हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। राजनीति गर्ने भनेको सम्पत्ति कमाउनु हो, राजनीति गर्ने भनेको आफ्नालाई बनाउनु हो, आफू बन्न हो। यो देशले आज कुन भड्कालोमा लगिसक्यो? 10 लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पस्यो, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो। यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो। ठुला मान्छे नेताहरूलाई यो रङ्गमञ्च हो। यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। संसदमा सहमति छ, नेपाली जनता सहमत छ। दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो? सुनेको छैन। टाढा बाठा हो संसदमा जाने, त्यहाँ चाहिँ गफ गर्ने अहडा हो। देशलाई विदेशीको अखाडा नबनाऊ। देश समाप्त हुन लागेको छ, देशको अस्तित्व मिट्न लागेको छ। तपाईहरुको क्षणिक सत्ता स्वार्थको लागि नेपालको अस्तित्व नमिटाउन कोसिस गर्नुस्। खाली राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। सत्तामा जाने, शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ। यो लोकतन्त्रमाथि, गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ, हामीले आफूभित्र हेरिराखेका छैनौँ। 34 वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ। हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यजीहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। जनतासँग भन्न जाने के हो, के काम गरी भन्न जाने हो, ऐन कानुन कति बनाऊ, क्षेत्रको विकास कति गऱ्यौँ, त्यो के भन्न जाने हो, मुख देखाउन। त्यस भएको हुनाले यसरी चल्दैन। हामीले चाहिँ आत्मसमीक्षा गरौँ, मुलुकलाई यस्तो स्थितिमा किन हामीले पुर्यायौँ। विदेशी इन्स्योरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा जनताको लागि केही डेलिभरी पनि नगर्ने। शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ। योभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था ल्याउन पनि लोकतन्त्रलाई हामीले जोगाइरहनु पर्छ। यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन, परिहाले। जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईहरुकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन। कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा 3 जना नेताले बसेर निर्णय गर्छन्। त्यो 3 जना नेताहरू सार्वभौमसत्ता सम्पन्न भयो कि यो संसद सार्वभौमसत्ता सम्पन्न भयो? हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यजीहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगरौँ। हामीले खोजेको संसद यस्तै हो। हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। पर्याप्त आधारहरू त्यहाँ रहेका छन्। त्यही भएर हामी सोच्न विवश छौँ, यो संसदमा लोकतन्त्र कहाँ छ, यो संसदको गरिमा कहाँ छ? त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु। त्यो समीक्षाको दौरानमा किन लोकतन्त्रको कुरा गर्नुहुन्छ, तपाईँहरू एकदम 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि 2-3 चोटि आवाज उठाउनु भयो। भर्खर स्वामी बन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गर्यो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नको लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन, सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर भन्नु, तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ, तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ, संशोधन के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा 3 जना नेताले बसेर निर्णय गर्छन्। त्यो 3 जना नेताहरू सार्वभौमसत्ता सम्पन्न भयो कि यो संसद सार्वभौमसत्ता सम्पन्न भयो? त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार, यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। हामीले आफूभित्र हेरिराखेका छैनौँ। 34 वर्षदेखि देशले कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ। तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो?
कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न? यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? 10 लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पस्यो, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो। यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो? ठुला मान्छे नेताहरूको लागि यो रङ्गमञ्च हो? यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। म भन्न चाहन्छु, बत्ती बलिसक्यो, देखिहाल्नुभयो। लामो भाषण गर्दा केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु, एउटा मात्रै कुरा मेरो जनता, आम जनताले सन्देश छ, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन्, जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन्, तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन्। त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस्। यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा, यो सेसनको अन्तिम सम्बोधनमा भन्न चाहन्छु। धन्यवाद दिन्छु। धन्यवाद। सत्तामा भएका मान्छेहरूले सबै कुरा राम्रो देख्ने, प्रतिपक्षमा पुग्न बित्तिकै त्यसको सातो पुत्लो उठ्छ। ल भन्नुहोस्, त्यस्तो हुन्छ? त्यस कारणले मूल कुरा के हो भने निरङ्कुश सत्तालाई हामीले 7 साल पहिले चाहिँ राणा शासन निरङ्कुश सत्तालाई फाल्यौँ। त्यसपछि हामीले लोकतन्त्र ल्यायौँ। त्यो लोकतन्त्र फेरि गयो 17 सालमा। त्यो लोकतन्त्रलाई चाहिँ ल्याउनलाई हामीले 30 वर्ष घनघोर लडाइँ गर्नु पर्यो। हामी सबै यहाँ भुक्तभोगी छौँ। त्यसपछि पनि हामीले फेरि चाहिँ 59 सालमा अर्को प्रतिगमन भएको हो नि। हामी सबै मिलेर त्यो 59 सालको प्रतिगमनलाई हराएर यो लोकतन्त्र गणतन्त्र हामीले ल्याएको हो। अहिले हामी सबैको काम के हो भने भ्रष्टाचार दबाउन चाहिँ उन्मूलन गर्न हामी सक्दैनौँ। किनभने सत्तामा जाने, शक्तिमा जाने भनेको भ्रष्टाचार गर्ने, सम्पत्ति कमाउने नै भइसकेपछि त समस्या छ। त्यो लोकतन्त्रमाथि गणतन्त्रमाथि जो कालो बादल मडारिएको छ, यो दबाउन चाहिँ यो गुम्यो भने हामीले तब यसलाई प्राप्त गर्न ठुलो सङ्कट पर्छ। हामीलाई अनुभव छ नि, 17 साल पछिको अनुभव, 59 सालको चाहिँ अनुभव। त्यस कारणले मैले पुस 25 गते बोल्दाखेरि यही रोस्टरबाट भनेको थिएँ, यो गणतन्त्र लोकतन्त्रप्रति कसैबाट खतरा छ भने स्वयं हामीबाट छ। हामीबाटै खतरा छ भनेर मैले भनेको थिएँ, मैले रिसले भनेको थिइनँ। अब प्रचण्डजी बालकोट जाने बित्तिकै त्यत्रो विवाद हुँदाखेरि 2 जना चाहिँ कौसिया बसेर हात हल्लाएको होइन। फेरि उहाँ फर्केर यता चाहिँ बुढा नीलकण्ठतिर आएपछि धुमधाम विरोध भयो। त्यस्तो हुन्छ सिद्धान्त? हाम्रो गति हेर्नुहोस् त। अहिले तपाईँहरूलाई सङ्घीयता उदाहरण दिन त तपाईँ चाहिँ त्यो कोसीकै हेर्नुहोस् त गति। अझ तपाईँहरूले सङ्घीयता भएर नेपाली जनताको कान किन खानुहुन्छ? अब सल्लाह गरौँ। सङ्घीय प्रणालीप्रति मेरो विरोध होइन, त नेपालमा हुन्न भने हो नि। तपाईँले चाहिँ अब 22 करोड जनसङ्ख्या भएको ठाउँमा एउटै मन्त्रीमण्डल, 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा तपाईँ चाहिँ भन्नुहोस् न 138 जना मन्त्रीहरू, अनि तपाईँको चाहिँ सक्नुहुन्छ तपाईँले पैसाले। त्यस कारणले यो बजेट पनि के रहेछ भन्दाखेरि चाहिँ जो भान्से छ उसैले चप्काउँदो बजेट हेर्नुहोस्। मैले यहाँ भने खै बजेटको यस्तो अन्याय भयो। म के भन्न जाने निर्वाचन क्षेत्रमा जनताहित भन्दाखेरि तपाईँको जिल्लामा त 147 किलोमिटर चाहिँ पहाडी राजमार्ग छ नि, उत्तर पाएँ मैले। त्यस्तो हो। त्यस कारणले हाम्रै कारणले यो लोकतन्त्र यो गणतन्त्र चाहिँ गयो भने हामीले फेरि यो चाहिँ प्राप्त गर्नुको लागि विगतका आन्दोलनभन्दा बढी हुन्छ। अहिले मलाई ट्याग गर्ने चाहिँ जनताले यो भ्रष्टाचारी छ, यो घुसिया छ, यो राष्ट्रघाती छ भन्दैनन्। एउटै मात्रै मलाई लाउने खोट के हो भने यिनी चाहिँ सत्तामा बस्ने, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गर्ने, भ्रष्टाचारको तपाईँ चाहिँ नेतृत्व गर्ने, यिनीसँग त किन हिँड्छस्? मलाई जनताले तपाईँ चाहिँ नि राख्ने प्रश्न यो हो। म चाहिँ तपाईँ चाहिँ नि यो ठुला दलसितको मायाले होइन, यो लोकतन्त्र ल्याउन, यो गणतन्त्र ल्याउन हामी लामो समयदेखि सङ्घर्ष गरेका छौँ नि, हामीले गर्दै आएको हो नि। त्यस कारणले हामी आफै तपाईँ चाहिँ करेक्सन नभइकन हामीले आफ्नो मूल्याङ्कन आफै गर्नुपर्छ। राजनीति गर्ने भनेको सम्पत्ति कमाउनु हो, राजनीति गर्ने भनेको आफ्नालाई बनाउनु हो, आफू बन्न हो। यहीँनिर छ। हुन त यो संसदीय व्यवस्थाको यो
यो चरित्र पनि हो हेर्नुहोस्। किनभने उहिले कार्लमार्क्सले भनेको थियो नि, टाँठा बाठा हो संसदमा जाने, त्यहाँ चाहिँ गफ गर्ने अखडा हो। त्यसै त भनेको थियो, वैज्ञानिक विश्लेषण हो। तर यो गफ गर्ने अखडा ल्याउन पनि हाम्रो ठुलो कोसिस छ नि, हाम्रो ठुलो योगदान छ। त्यस कारणले यो गफ गर्ने अखडा गयो भने देशै के हुने भन्ने सङ्कट देखिरहेको छु मैले। हेर्नु, शक्ति राष्ट्रहरूको स्थिति हेर्नुहोस् त, के भइरहेछ, यताबाट के भइरहेछ, यताबाट के भइरहेछ। यस्तो चेप्पोमा परेको बेलामा हामी जनताको समर्थन, जनताको सहयोगबाट पनि हामी नाङ्गियौँ, सहयोग पाइएन भने मुलुकै नरहँदा के हुन्छ स्थिति। हामीले देखेका छौँ नि, ठुला चाहिँ शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ पृथ्वी विदूषित बनाएछन्, दूषित बनाएछन् शक्ति राष्ट्रहरूले। त्यसको दुष्परिणाम हामीले भोग्नु परिरहेछ। जलवायु परिवर्तनले कुरा गर्नुहुन्छ भने हामी हो पृथ्वी दूषित पार्ने, ठुला शक्ति राष्ट्रहरू हुन्। उनैका एजेन्डा यहाँ हामीले सकि नसकी कार्यान्वयन गर्नु परेको छ, जुनसुकै कारणले भए। त्यसो भएको हुनाले अब यो बर्खे सेसन सकियो। मलाई थरथरी डर लागेको कुरा के हो भने निर्वाचन आयोगमा जनतासँग भन्न जाने के हो, के काम गरी भन्न जाने हो, ऐन कानुन कति बनाऊ, क्षेत्रको विकास कति गऱ्यौँ, त्यो के भन्न जाने हो, मुख देखाउन। त्यसो भएको हुनाले यसरी चल्दैन। हामीले चाहिँ आत्मसमीक्षा गरौँ, मुलुकलाई यस्तो स्थितिमा किन हामीले पुर्यायौँ। हामी बसेर दिल खोलेर चाहिँ छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। अहिलेको अवस्थामा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको विकल्प नेपालीको अगाडि छैन। योभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था ल्याउन पनि लोकतन्त्रलाई हामीले जोगाइरहनुपर्छ। समय कम छ, भन्नुपर्ने कुराहरू धेरै छन्। म यसलाई समेट्ने कोसिस गर्दछु। सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ, यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ, छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ, यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेकी छिन्। तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ, त्यो पनि संविधान दिवसको दिनमा। कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ यो कुरा जान्न जरुरी छ। सम्मान्य सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो
बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यस कारणले मुलुक यो अवस्थामा आयो। मैले यो भन्नै पर्ने हुन्छ। सम्मानित सभामुख महोदय, वैशाख 24, 2080 सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घण्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनग्य खर्च गरेका छौँ हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ। राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिए नेताहरूकै लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले, र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180 वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150 वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40 वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनस्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1, 2080 सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराज भक्त श्रेष्ठबाट जेठ 21, 2080 सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायौँ। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080 दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाहाको कानुनी प्रबन्ध
दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डागी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएन भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्काइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय। तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्। तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा। एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो। तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो सभामुख महोदय। कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय। केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउने छौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका 3 दल बाहेकका लागि अनुदार छ। यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाउँ सभामुख महोदय। म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ। तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई। अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि यो कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन। मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन। परिहाले जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईँहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईँहरूमा सत्ता बाहेक नागरिक बारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ। कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए। छोराछोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन। गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो। त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन। सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु। देशको इज्जत त बढ्यो होला, तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस् विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ? देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्। यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागि सुनिरहेको छु। यसका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्। त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ। भएको अभ्यास हामीले गऱ्यौँ, कहीँ नभएको अभ्यास हामीले गऱ्यौँ। प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जानुभयो,
स्वाभाविक छ प्रधानमन्त्री विदेश भ्रमणमा जानुपर्छ, त्यसलाई हामीले बुझ्ने विषय हो। तर प्रधानमन्त्री विदेशमा गए पनि मुलुकमा कार्यवाहक प्रधानमन्त्री हुन्छ। मुलुकका दैनिक शासन प्रशासनका कामहरू, मुलुकको नियमित काम कारबाहीहरू रोकिँदैनन्। तर यहाँ के गरियो भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको कारणले, प्रधानमन्त्री विदेशमा गएका कारणले भनेर सदन स्थगित गरियो। सदन स्थगित गर्नका निम्ति सरकारले एक ढङ्गले भन्दा दबाब दियो। यो खालको चाहिँ असङ्गत अभ्यास पनि हामीले गरेका छौँ। प्रधानमन्त्रीको विदेश भ्रमणका कारणले जब सदनको काम कारबाही स्थगित गरिन्छ अनि बुझ्नुपर्छ कि सरकारले, सत्ताले यो सदनलाई प्रभावकारी बन्न दिन चाहन्छ वा चाहँदैन, त्यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ। सभामुख महोदय, यो सदनमा 7 महिना हामीले व्यतीत गऱ्यौँ यो बैठकमा, यो चाहिँ अधिवेशनमा। तर नतिजा के भयो? नतिजा के भयो भनेदेखि एउटा चाहिँ खास गरी यो अनुचित लेनदेनसँग सम्बन्धित ऐनमा संशोधन गर्ने बाहेक अरू कुनै कानुन निर्माणको काम, एउटा काम पनि हामीले अगाडि बढाउन सकेनौँ, बढ्न सकेन। एउटा ऐनमा संशोधन बाहेक ऐन निर्माण गर्ने, ऐन संशोधन गर्ने, कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने सदनको एउटा महत्त्वपूर्ण अभिभार हो। तर एउटा ऐनमा संशोधन बाहेक अरू कुनै नयाँ कानुन हामीले निर्माण गर्न सकेनौँ। जे अपेक्षित कानुनहरू थिए सदनमा आउनुपर्ने, ती कानुनहरू पनि आउन सकेनन्। जे आएका छन् तिनीहरूमा पनि अनेक सदनमा कानुनहरू, विधेयकहरू प्रस्तुत हुँदा नहुँदै त्यसमा कन्ट्रोभर्सी, त्यसमा अनेक प्रकारका समस्या र त्यो अगाडि बढ्नै नसक्ने खालको अवस्था सृजना भयो। यसका पछाडि को जिम्मेवार हो? किन सदनमा एउटा मात्रै 7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ? किन कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ? यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। सभामुख महोदय, सदनमा सरकारले सांसदहरूलाई सम्पूर्ण रूपमा एउटा चाहिँ संसदहरूप्रति एक खालको अपमानपूर्ण, एक ढङ्गले चाहिँ सांसदहरूको भूमिकालाई चाहिँ उपेक्षा गर्ने र अस्वीकार गर्ने काम गर्यो भन्ने मेरो आरोप छ। सभामुख महोदय, सांसदहरूले यो चाहिँ यो सदनलाई प्रभावकारी बनाउनका निम्ति निरन्तर विधेयकहरू प्रस्तुत हुन्, त्यसमा छलफल होस्, कानुन निर्माणको काममा सदन प्रभावकारी बनोस् भनेर चाहना सांसदहरूको तर्फबाट प्रस्तुत गरियो। तर त्यो चाहनालाई सरकारले सम्पूर्ण रूपमा अस्वीकार गर्यो र त्यस दिशातर्फ कुनै प्रभावकारी कदम चाल्न चाहेन। त्यति मात्रै होइन सभामुख महोदय, सांसदहरूले निरन्तर भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, सुशासनका प्रश्नमा, प्रभावकारी सेवा प्रवाहको प्रश्नमा, विकास निर्माणका प्रश्नमा, महँगी नियन्त्रणका प्रश्नमा, शान्ति सुरक्षाका प्रश्नमा, राष्ट्रिय हितका रक्षाका प्रश्नमा, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा लगायत अनेकन राष्ट्रिय सरोकारका प्रश्नमा, जनसरोकारका प्रश्नमा निरन्तर आवाज उठे, सधैँजसो आवाजहरू उठे। तर सरकारले, सांसदहरूले, जनताबाट निर्वाचित भएका जिम्मेवार सांसदहरूले सदनमा उठाएका जिम्मेवारीपूर्वक उठाएका कुनै पनि आवाजलाई सुन्ने, सम्बोधन गर्ने र चाहिँ ती आवाजमा रहेका सच्चाइलाई ग्रहण गर्ने, त्यस दिशातर्फ कुनै कदम चालेन। यतिसम्म कि सांसदहरूले उठाएका आवाजहरूको जवाफ दिनेसम्म पनि सरकारले आवश्यकता महसुस गरेन। यसरी म के देख्छु सभामुख महोदय भनेदेखि सांसदहरूप्रति सरकारले गरेको चाहिँ अपमानका रूपमा म यसलाई चित्रण गर्न चाहन्छु। सांसदहरूले आवाज उठाउने र सांसदहरूले उठाएका आवाजलाई पूर्ण रूपमा व्यवस्था गर्ने सरकारको जुन रवैया छ, यो रवैया संसदको गरिमालाई, संसदको महत्त्वलाई, यसको प्रतिष्ठालाई अवमूल्यन गर्ने दिशातर्फ अभिमुख छ भन्ने मेरो आरोप छ। सभामुख महोदय, जब सरकार यस रूपमा सांसदहरूका अभिव्यक्तिप्रति यसरी चाहिँ अनदेखा गरेर प्रस्तुत हुन्छ, त्यसलाई इग्नोर गरेर प्रस्तुत हुन्छ भने सदनको काम कारबाही प्रभावकारी हुन सक्दैन। सभामुख महोदय, यति मात्रै होइन, नेपाल चाहिँ अहिले कस्तो स्थितिमा छ भन्दाखेरि तस्करीको एउटा अन्तर्राष्ट्रिय केन्द्रका रूपमा नेपाल बदनाम भएको छ। यो स्थिति ओभरनाइट अचानक सिर्जना भएको होइन। सभामुख महोदय, यसका पछाडि पृष्ठभूमिहरू छन्।
त्यसतर्फ वास्तवमा चाहिँ सरकार चाहिँ कतिसम्म लाचार छ, कतिसम्म एउटा चाहिँ प्रभावहीन छ भन्ने कुरा विगतका घटनाक्रमहरूले देखिएको छ। दैनिक जसो क्विन्टलका क्विन्टल सुन नेपाल भएर तस्करी हुन्छ। राज्यका अङ्गहरू, राज्यका औपचारिक संरचनाहरू, राज्यका औपचारिक जिम्मेवारीमा रहेका पदाधिकारीहरू त्यस कुकर्ममा संलग्न हुन्छन् र तिनीहरूलाई दण्डित गर्नका निम्ति सरकारले कुनै प्रभावकारी कदम चाल्दैन र यतिसम्म कि ती अपराधीहरूलाई दण्डित गर्नका निम्ति, उनीहरूलाई कानुनको दायरामा ल्याउनका निम्ति र तस्करीको एउटा चाहिँ जुन एउटा दृष्टिकोणले नेपालको अन्तर्राष्ट्रिय जगतमा जुन बदनाम भएको छवि छ, यसलाई चाहिँ सच्याउनका निम्ति प्रभावकारी कदम चालौँ, निष्पक्ष छानबिन आयोग गठन गरौँ र त्यस मार्फत दोषीहरूलाई दण्डित गरौँ भनेर प्रतिपक्षले उठाएको जायज आवाजलाई सभामुख महोदय लामो समयसम्म सुनिएन। अहिले चाहिँ सदन अवरोध गरेको चाहिँ प्रसङ्गमा यहाँ कुराहरू उठेको छ। निरन्तर आवाज उठाउँदा पनि नसुनेपछि निरन्तर सदन अवरोध गरेरै स्पष्ट हुनुपर्दछ। यदि प्रतिपक्षले सदन अवरोध गरेको थिएन भने, प्रतिपक्षले सशक्त ढङ्गले आवाज उठाएको थिएन भनेदेखि सभामुख महोदय यो सुन तस्करीका सम्बन्धमा जुन जाँच आयोग बन्यो त्यो जाँच आयोग बन्दैन थियो सभामुख महोदय। त्यस कारणले अहिले पनि म के देख्छु भनेदेखि जस्तो भेपमा त्यो भेपको तस्करी, भेप मार्फत भएको 9.5 किलो तस्करीका सम्बन्धमा वास्तवमा त्यो सुन 9.5 किलो हो भनेर यकिन भएको छ, तर त्यो सुन कहाँ छ अहिले पनि त्यो वास्तवमा कुनै त्यसको जानकारी छैन, सरकारसँग त्यो सुन छैन। यसरी तस्करी भएको सुन समेतलाई जो रङ्गी हात पक्रिएको छ त्यसलाई समेत राज्य कोषमा दाखिला गर्न नसक्ने अवस्थामा सरकार छ भन्ने कुरा देखिएको छ सभामुख महोदय। यसरी राज्यका औपचारिक निकायहरूको, औपचारिक पदाधिकारीहरूको संलग्नतामा जुन प्रकारको तस्करी चाहिँ भयो हाम्रो देशमा, भइरहेको त्यसको श्रृङ्खला चल्यो लामो समयदेखि र यसले जुन हाम्रो देशको छवि अन्तर्राष्ट्रिय जगतमा बिग्रिएको छ, यसलाई दुरुस्त गर्नका निम्ति अहिले धेरै ठुलो सङ्घर्ष गरेर, धेरै ठुलो दबाब दिएर मात्रै जाँच आयोग बनेको छ सभामुख महोदय। र म भन्न चाहन्छु अहिले पनि सरकार वास्तवमा यसप्रति चाहिँ त्यति धेरै उत्साहित छैन। छानबिन प्रक्रियालाई सघाउनका निम्ति, जाँच आयोगलाई सघाउनका निम्ति त्यति उत्साहित नभएको हामी पाउँछौँ र सरकार यस प्रश्नमा अहिले पनि उदासीन छ सभामुख महोदय। सभामुख महोदय, एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य। बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय। संवाद, सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय। म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर, प्रतिपक्षका जायज आवाजलाई दमन गरेर, सदनका काम कारबाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ, के यही हो सभामुख महोदय संवाद, सहमति र सहकार्यको नमुना? यदि यस्तो हो सभामुख महोदय, सहकार्य, सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य, यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन्, हामीले पनि चाहेका छैनौँ सभामुख महोदय। साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस्, चाहे प्रतिपक्षले उठाओस्, जनताका पक्षमा, राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जायज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता, त्यो आँट सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। जहाँसम्म यो चाहिँ सत्ता पक्षको सहकार्यको सन्दर्भ छ, यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय, अत्यन्त सुन्दर सहकार्य। सत्ता पक्ष जुन अहिले गठबन्धन छ, गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ। जनयुद्ध मानेर, जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ, योभन्दा सुन्दर सहकार्य के हुनसक्छ सभामुख महोदय? नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका मान्य सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ, जनयुद्ध दिवस मानेर पनि यहाँहरू
यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको र यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई फागुन 1 गते जश्न मनाएर दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गर्नुहोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ। मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा अरू अनेक समस्याहरू सिर्जना भएका छन्। शान्ति सुरक्षाको अवस्था त्यस्तै चिन्ताजनक छ, अमन चैनको अवस्था चिन्ताजनक छ। हरेक दिन जस्तो हिंसा, हत्याका घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्, तर सरकार दोषीहरूलाई दण्डित गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन, उनीहरूलाई कानुन बमोजिम कारबाही गर्न सरकार उदासीन छ। त्यति मात्रै होइन सभामुख महोदय, कानुनले दण्डित गरेका अपराधीहरूलाई, ज्यानमाराहरूलाई, हत्याराहरूलाई, दिन दहाडै खुँडा खुकुरी लिएर मान्छे मार्न हिँड्ने अपराधीहरूलाई, मान्छे मारेका अपराधीहरू, हत्याराहरूलाई सरकारले सिफारिस गर्छ, सगौरव सिफारिस गर्छ, लाज नमानी सिफारिस गर्छ, रिहा गर्नका निम्ति सिफारिस गर्छ राष्ट्रपतिज्यू समक्ष। राष्ट्रपतिज्यू एक शब्द नसोधिकन, त्यसलाई फिर्ता नगरिकन त्यसलाई अनुमोदन गर्नुहुन्छ। र अहिले अब त सरकारले चेत्नुपर्ने हो। सरकारले रिहा गरेका अपराधीहरूले रिहा भएको भोलिपल्टदेखि फेरि मान्छे मार्न हिँडेका छन्, फेरि हत्या गर्न हिँडेका छन्, फेरि बलात्कार गर्न हिँडेका छन्, सामूहिक हत्याको चाहिँ योजना बनाएर हिँडिरहेका छन्, त्यस प्रकारका अपराध कर्म गरिरहेका छन्। तर सरकारलाई लाज छैन सभामुख महोदय। अपराधीहरूलाई छाड्ने, फेरि ती अपराधीहरू बाहिर निस्केर त्यसपछि अपराध कर्महरूलाई अगाडि बढाउने सरकार तमासा हेरेर बसिरहेको छ। यस्तो सरकारबाट शान्ति सुरक्षा अमन चैनको हामीले कुनै आशा गर्न सक्दैनौँ सभामुख महोदय। अवस्था यस्तो रहेको छ। अराजकताको सिमाना आएको छ सभामुख महोदय, अराजकताको सिमाना आएको छ। यो चाहिँ यो राजनीतिक संरक्षण प्राप्त सोसल मिडियाको चाहिँ एउटा चाहिँ चरम दुरुपयोग भएको छ सभामुख महोदय। र त्यस्ता खालका अराजकताका संवाहकहरूले त्यस खालका प्रवृत्तिहरू संविधानका विरुद्धमा, कानुनका विरुद्धमा
अनेकन प्रकारका गतिविधिहरू गर्दै हिँडिरहेका छन्। उनीहरूले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा अनेकन प्रकारका प्रलापहरू गरिरहेका छन् सभामुख महोदय। तर सरकारले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। यदा कदा लाग्छ सरकार कति निरीह भयो। यस प्रकारको स्वेच्छाचारी, यस प्रकारको अराजक, यस प्रकारका गतिविधि गर्नेहरूलाई सरकारले नियन्त्रण गर्ने, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्ने र चाहिँ वास्तवमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, त्यो अराजकतामा के भनेदेखि कुनै न कुनै रूपले साथ समर्थन दिइरहेको त छैन भन्ने आशंका गर्ने एउटा आधार स्थिति तयार भएको छ। यसरी विधिको शासनको सट्टामा कानुन हातमा लिने प्रवृत्ति यति बेला मौलाइरहेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले अहिले कुनै अमुक दलका विरुद्धमा, कुनै अमुक नेताका विरुद्धमा, प्रमुख प्रतिपक्षका विरुद्धमा, प्रमुख प्रतिपक्ष दलको नेताका विरुद्धमा गतिविधि भएको छ भनेर आनन्दको महसुस गरेको होला। तर सभामुख महोदय, यो प्रवृत्तिका प्रति यदि सरकार सहिष्णु हुन्छ भनेदेखि त्यस्तो प्रवृत्तिले अरूलाई पनि बाँकी राख्ने छैन। त्यस कारणले यस्तो स्वेच्छाचारिता, यस्तो अराजकताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नका निम्ति किन सरकार सचेत बन्दैन, किन सरकारले पहल गर्दैन भन्ने एउटा गम्भीर चिन्ताको विषय म यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, शान्ति प्रक्रियाका सन्दर्भमा पनि म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, शान्ति प्रक्रियाका सम्बन्धमा यहाँ पनि चर्चा भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, यो प्रक्रियाका सन्दर्भमा एउटा चाहिँ प्रतिपक्षका प्रति एउटा अत्यन्तै गलत, अनुचित र आग्रही आरोप लगाउने काम गरेको छ सत्तापक्षले। सभामुख महोदय, म यस्तो आरोपको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि हामीले यो शान्ति प्रक्रियामा जुन प्रकारको विलम्ब भइरहेको छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काममा जुन प्रकारको विलम्ब भइरहेको छ, यो विलम्ब को अविलम्ब अन्त्य हुनुपर्छ। यो न्यायमा चाहिँ विलम्ब ढिलाइ हुनुपर्ने त्यो अन्याय सरह हो। त्यस कारणले यस्तो स्थितिको अविलम्ब अन्त्य हुनुपर्छ, छिटोभन्दा छिटो कानुन निर्माण हुनुपर्छ र शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ सभामुख महोदय। तर यसका सन्दर्भमा किन ढिलो भएको छ? ढिलो सत्तापक्षले गर्छ, आरोप प्रतिपक्षलाई लगाउँछ। यो अत्यन्त खेदजनक कुरा हो सभामुख महोदय। हामी स्पष्ट छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, म सत्तापक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पीडितलाई न्याय दिने विषयमा केन्द्रित भएर, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर नेपालका अदालतका चाहिँ आदेशहरूलाई पालना गर्ने विषयमा प्रतिबद्ध भएर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मान्यताहरू छन्, ती मान्यताप्रति प्रतिबद्ध भएर यो कानुन निर्माणको कामलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो सभामुख महोदय। यो गर्नका निम्ति केले रोकेको छ? सत्तापक्षसँग म सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, केले रोकेको छ? पीडितलाई न्याय दिने कुरालाई केन्द्रभागमा राखौँ, अदालतको आदेशलाई पालन गरौँ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर अगाडि बढौँ र यो कानुन निर्माणको काम अविलम्ब टुङ्ग्यौँ। हामीले पहिल्यै टुङ्ग्याउन चाहेको, तर सरकारले के चाहिरहेको छ त भन्दाखेरि सभामुख महोदय, यस हिसाबले होइन, सरकार सत्तापक्ष प्रतिपक्षमाथि आरोप थोपरेर यो शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन चाहन्न भन्ने मेरो आरोप छ सभामुख महोदय। त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा कडी हो कि फागुन 1 गतेको युद्ध दिवस। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन चाहनेहरूले फागुन 1 गते युद्ध दिवस घोषणा गरेर त्यसपछि चाहिँ शान्तिको वातावरणलाई बिथोल्ने काम गर्दैनन् भन्ने मेरो आरोप छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा हाम्रो देशको अर्थतन्त्रको अवस्थाको कुरा गर्ने हो भने अचम्मको अवस्था छ सभामुख महोदय। अर्थतन्त्र सङ्कटमा छ, मन्दीको अवस्थामा छ। यो मन्दीको अवस्थामा छ, सङ्कटको अवस्थामा छ अर्थतन्त्र भन्ने कुरा प्रति सरकार बेखबर छ। मैले यसबिचमा बडो परस्पर विरोधी अभिव्यक्तिहरू मैले सुनिरहेको छु। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्र सङ्कटमा छ, अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्र ठिकठाकै छ, यो लयमा फर्किँदैछ, दुरुस्त हुँदैछ। अघि पनि मैले सुने
लयमा फर्किँदैछ, राम्रो हुँदैछ भन्ने सुने। सभामुख महोदय, के यो अभिव्यक्तिमा सच्चाइ छ? छैन सभामुख महोदय। त्यस कारणले कुन कुरा ठिक हो? प्रधानमन्त्रीजीले भन्नुभएको अर्थतन्त्र सङ्कटमा छ भन्ने कुरा ठिक हो कि अर्थमन्त्रीले भन्नुभएको अर्थतन्त्र ठिकठाक छ, दुरुस्त छ भन्ने कुरा ठिक हो? एउटा सरकारका दुईजना पदाधिकारीले एउटा विषयमा दुईटा विपरीत अभिव्यक्तिहरू गरिरहनु भएको छ, तर हामी मानेर हिँड्न विवश हुनुपर्ने सभामुख महोदय। यस्तो खालको हास्यास्पद अभिव्यक्तिहरू आइरहेको छ। म के राख्न चाहन्छु भनेदेखि तथ्यले हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ भन्ने कुरा बताउँछ। माग छैन, मागमा एकदमै सिग्निफिकेन्टली माग घटेको छ, उत्पादन घटेको छ, आपूर्ति घटेको छ। कारखानाहरू कतिपय बन्द भएका छन्, कतिपय 20 देखि 50% क्षमतामा सञ्चालन भएका छन्। हरेक तेस्रो सटरमा टु लेट लेख्न थालिएको छ। निर्यात घटेको छ, आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेका छैन। लक्ष्य अनुरूपकै त्यो चाहिँ साधारण खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो अनुदानको कुरा गर्नुहोस्, चाहे ऋणको कुरा गर्नुहोस्, त्यो सहयोगमा उल्लेखनीय चाहिँ गिरावटको अवस्था छ। ट्रेजरी डिफिसिटको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेजरी डिफिसिटको अवस्था चिन्ताजनक छ। यो चाहिँ हामीले अहिलेसम्म पहिलो त्रैमासिकमा आन्तरिक ऋण उठाउने गरेका होइन सभामुख महोदय। आन्तरिक ऋण अहिले कस्तो अवस्था देखा पर्यो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले आन्तरिक ऋण उठाएको छ, 95 अर्ब आन्तरिक ऋण उठाएको छ। 95 अर्ब आन्तरिक ऋण उठाउँदा पनि ट्रेजरी डिफिसिट 1.5 खर्ब छ। 150 अर्ब ट्रेजरी डिफिसिट छ आजका मितिमा। 95 पहिलो त्रैमासिकमा तपाईँ चाहिँ यो 95 अर्ब चाहिँ आन्तरिक ऋण उठाउनुहुन्छ र पनि 1.5 खर्बको चाहिँ ट्रेजरी डिफिसिट छ भनेपछि हाम्रो देशको आर्थिक अवस्था कहाँनिर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। सार्वजनिक ऋण बढेको छ, बाह्य ऋणभन्दा आन्तरिक ऋण बढेको छ। उद्योगीहरू, व्यवसायहरू ब्याङ्कको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। डिफल्टरहरू, कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपले बढ्न थालेको छ। ब्याज दर महँगो छ, बैङ्कमा तरलता छ, तर ऋण लिन चाहने मानिसहरू छैनन्। समस्या झनपछि झन विकराल बन्दैछ। तर सरकार यस्तो सङ्कटपूर्ण बनिरहेको अर्थतन्त्रको अवस्थाका बारेमा बेखबर छ र यसप्रति चाहिँ एक ढङ्गले भन्दाखेरि बेसरोकार भएर सरकार चलिरहेछ। सरकारले समस्या समाधान गर्नका लागि व्यवसायहरूका, आर्थिक क्षेत्रका, निजी क्षेत्रका, उत्पादनका क्षेत्रका प्रतिनिधिहरूको कुरा सुन्ने, समस्या समाधान गर्ने होइन सभामुख महोदय। सरकार उद्योगी व्यवसायहरूको भय दोहन गर्ने, उनीहरूमाथि डन्डा बर्साउने, उनीहरूलाई त्रसित आतङ्कित तुल्याउने त्यो काममा लागिरहेछ। समस्या कहाँनिर छ, त्यसको समाधान के हो त्यसतर्फ लाग्ने होइन। समस्या समाधानका निम्ति सहजीकरण गर्ने होइन, समस्या समाधानका उपाय लिएर प्रस्तुत हुने होइन। उद्योगीहरूमाथि, व्यवसायहरूमाथि, आर्थिक क्रियाकलापका हरेक क्षेत्रमाथि त्यस हिसाबले चाहिँ सरकार एउटा चाहिँ डन्डा बर्साउन उद्यत भएको छ, त्रसित तुल्याएको छ र उनीहरूलाई आतङ्कित तुल्याएको छ। सहकारीको क्षेत्र भन्नुहोस्, लगायतका अरू क्षेत्रहरूको अवस्था त्यस्तै चिन्ताजनक अवस्थामा छ। अवस्था कस्तो छ सभामुख महोदय भनेदेखि एकातिर पुँजीगत खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन सकेन भनिएको छ। अर्कोतर्फ सरकारले सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सक्दैन। दसैँभन्दा अगाडि म चाहिँ सम्पन्न आयोजनाको भुक्तानी दिन्छु भनेर अर्थमन्त्रीजीले बोल्नुभयो, पब्लिकली स्टेटमेन्ट दिनुभयो, तर आज पनि निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन सकिरहेको छैन सरकारले। यस्तो अवस्था छ। राजस्वले साधारण खर्च धान्न नसक्ने कुरा स्पष्ट भइसक्यो। पेन्सन दिन, तलब दिन, दैनिक शासन प्रशासनका काम सञ्चालन गर्न, त्यो चाहिँ ऋणको समावेश तिर्न, त्यो नसक्ने अवस्थामा आइपुग्यो। पहिलो त्रैमासिकमै 95 अर्ब आन्तरिक ऋण उठाइसक्यो सरकारले तलबका निम्ति, पेन्सनका निम्ति, यो चाहिँ साधारण खर्चका निम्ति भनेपछि अवस्था कहाँनिर छ हाम्रो देशको अर्थतन्त्र। मुद्रास्फीति उच्च दरमा अगाडि बढेको छ। अहिले सरकारी आँकडाहरूले भन्छन् 8.64%मा मूल्य उपभोक्ता मूल्य वृद्धि 8.64% पुगेको छ। चिनीको, जिराको, चामलको अघि पनि चर्चा भयो हाउसमा,
कि लगायतका अन्य उपभोग्य वस्तुहरू, खाद्यान्न लगायतका उपभोग्य वस्तुहरूको मूल्य आकाशिँदै छ। कस्तो अवस्था छ भनेदेखि सभामुख महोदय, हामी अब यो चाहिँ मुद्रा विनिमयबाट कतै वस्तु विनिमयतिर फर्किँदै त छैनौँ, सरकारले त्यतातिर डोर्याउँदै त छैन भने जस्तो स्थिति देखा पर्दैछ। यसबिचमा यो चाहिँ डिडिसीले, दुग्ध विकास संस्थानले किसानहरूलाई दुधको मूल्य दिन नसकेर उसले चाहिँ दुधको सट्टामा तिमीलाई घिउ दिन्छु, घिउ लिएर जाऊ भनेर उसले चाहिँ किसानहरूलाई सार्वजनिक रूपमा त्यस खालको आह्वान गरे। सभामुख महोदय, यो लज्जाको विषय हो। अब के हामी अब मुद्रा विनिमय यो चाहिँ मुद्राको विनिमयबाट वस्तु विनिमयतिर फर्किने हो, आदिम युगतिर फर्किने हो? सभामुख महोदय, हामी त्यहाँ पुगेका हौँ। दुधको सट्टामा घिउ लिएर जाऊ के भन्न खोजे आयो, तर सरकार बेखबर छ। ब्याङ्क तथा यो वित्तीय संस्थाहरूको कर्जाको गुणस्तर कमजोर छ। सेयर मार्केट प्रतिदिन ओह्रालो लागिरहेछ। सरकारलाई कुनै चासो, कुनै चिन्ता छैन, केही मतलब छैन। र अहिले देखिएको के छ भने, अघि पनि मैले चर्चा गरेँ, प्रधानमन्त्री र अर्थमन्त्रीका विपरीत भनाइहरू, अर्थमन्त्री र गभर्नरका बिचका मनमुटावहरू ती छरपष्ट रूपमा आइरहेका छन्। जब राज्यको अर्थतन्त्रको बागडोर सम्हालेका संस्थाहरू र पदाधिकारीहरूका बिचमा एउटा साझा दृष्टिकोण हुँदैन, समस्यालाई बुझ्ने र समाधान गर्ने साझा तत्परता हुँदैन भनेदेखि सभामुख हुँदै मुलुकले बिहोर्ने यस्तै खालको अवस्था हो। त्यस कारणले यसको प्रभाव के हुँदैछ सभामुख हुँदै भनेदेखि चौतर्फी रूपमा जुन प्रकारको यो बजेटले जुन प्रकारको लक्ष्य निश्चित गरेका थियो, त्यो बजेटको लक्ष्य पुरा हुने कुनै लक्षण छैन। सभामुख हुँदै आर्थिक वृद्धि 6.5% आर्थिक वृद्धिको लक्ष्य राखिएछ। 7% हाराहारीमा मुद्रास्फीति कायम गर्ने लक्ष्य राखिएको छ, त्यो केही पुरा हुनेवाला छैन। सभामुख महोदय, राजस्वको लक्ष्य पुरा हुन सक्दैन, अन्तर्राष्ट्रिय सहयोगको लक्ष्य पुरा हुन सक्दैन, पुँजीगत खर्चको लक्ष्य पुरा हुन सक्दैन, रोजगारीका सम्बन्धमा जुन लक्ष्य निश्चित गरिएको छ त्यो पुरा हुन सक्दैन। सभामुख महोदय, यसरी चौतर्फी रूपमा हाम्रो देशको अर्थतन्त्र सङ्कटमा छ। र के देखिँदैछ सभामुख महोदय, यो सरकारले अब अर्थतन्त्रमा देखिएका सङ्कट समाधान गर्न नसक्ने मात्रै होइन, त्यो सङ्कटलाई बुझ्ने समेत सामर्थ्य यसले गुमाएको छ। सभामुख महोदय, समाधान दिने त परेको कुरा, समस्यालाई बुझ्ने सामर्थ्य समेत गुमाएको छ। त्यस अर्थमा सभामुख महोदय, अर्थतन्त्रको सङ्कट समाधान गर्नका लागि सभामुख महोदय यो सरकार सम्पूर्ण रूपमा असफल भएको छ। त्यस अर्थमा म भन्न चाहन्छु, अर्थतन्त्रको वर्तमान सङ्कटको समाधानका लागि सत्ता पक्ष, प्रतिपक्ष, निजी क्षेत्र, ब्याङ्क, वित्तीय संस्था, अर्थविदहरू लगायत सबै आर्थिक क्षेत्रका सरकारहरूको सहभागितामा एउटा महासम्मेलन गर्नुपर्ने त्यस खालको अवस्था सृजना भएको छ। सभामुख महोदय, यसरी चाहिँ वास्तवमा सरकारले अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई समाधान गर्न सक्दैन। यसको निमित्त सत्तापक्ष, प्रतिपक्षदेखि लिएर सबै सरकारवालाहरूलाई सहभागी बनाएर एउटा चाहिँ अर्थतन्त्रको सङ्कट र यसको समाधानका सम्बन्धमा एउटा महासम्मेलन गर्नुपर्ने अवस्था सिर्जना भयो र यो सरकारको नेतृत्वमा अर्थतन्त्रका सङ्कटहरू समाधान हुँदैनन् भन्ने कुरा छर्लङ्ग भयो। सभामुख महोदय, त्यसै गरी यो पूर्वाधार निर्माणका सन्दर्भमा त्यस्तै अवस्था छ। सभामुख महोदय, के भएको यो बनेका सम्पन्न भएका आयोजनाहरू सञ्चालन गर्न सक्दैन यो सरकारले। भैरवा विमानस्थल बनेको छ, पोखरा विमानस्थल बनेको छ, सञ्चालन गर्न सक्दैन। अरू निर्माणाधीन आयोजनाहरू अगाडि बढ्न सक्दैनन्। भेरी बबई डाइभर्सन आयोजना, सुनकोशी मरिन डाइभर्सन आयोजना, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग लगायतका जति पनि निर्माणाधीन आयोजनाहरू छन्, स्तरोन्नतिका आयोजनाहरू छन्, यी आयोजनाहरूको निर्माण कार्य ठप्प प्राय भएको छ। कुनै पनि आयोजनाहरू सन्तोषजनक ढङ्गले अगाडि बढ्न सकेका छैनन्। हिजो सुरु गरेका कैयौँ आयोजनाहरूको बजेट कटौती गर्ने, तिनीहरूलाई कार्यक्रमको सूचीबाट हटाउने काम त सरकारले गर्यो। चालु अवस्थाका आयोजनाहरू पनि ठप्प प्राय अवस्थामा रहेका छन्। त्यस्तै गरी शिक्षाको अवस्था त्यस्तै चिन्ताजनक अवस्थामा छ। सभामुख महोदय, कस्तो छ भनेदेखि अहिले हाम्रो चाहिँ देशको श्रम शक्ति, विदेशी निक्रम दैनिक रूपमा 2200 जति श्रम शक्ति अन्तर्राष्ट्रिय श्रम बजारमा बाहिरिने क्रम छ। त्यो चाहिँ त्यसमध्ये करिब 2200 भन्दा बेसी, त्यसमध्ये करिब 2100 श्रमका लागि र करिब 300 वास्तवमा चाहिँ अध्ययनका लागि दैनिक रूपमा यो यति ठुलो सङ्ख्यामा हाम्रो देशको श्रम शक्ति, युवा विद्यार्थीहरू बाहिरिने क्रम छ। यसलाई रोक्नका निम्ति कुनै चिज छैन, तर सरकारले देशमा मापदण्ड पुरा गरेका मेडिकल कलेजहरू खोल्न नदिने, नर्सिङ कलेजहरू सञ्चालन गर्न नदिने र चिकित्सा शिक्षा र अरू प्राविधिक शिक्षामा नियोजन गर्ने, नियन्त्रण गर्ने र +2 सकेपछि सबै विद्यार्थीहरू विदेश जाउन् भन्ने, विद्यार्थीहरू मात्रै होइन हाम्रो पुँजी पनि विदेश पलायन हुने त्यस खालको नीति यसले लिएको छ। यतिसम्म यो सरकार आग्रही छ कि, यतिसम्म पूर्वाग्रही छ
कि मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालय गठन आदेश जुन थियो, जुन गठन आदेशका आधारमा यो विश्वविद्यालयको काम कारबाही अगाडि बढेको थियो, सरकारले यो गठन आदेशको म्याद नथपेर प्राविधिक शिक्षाप्रति र सँगसँगै जननेता मदन भण्डारीप्रति पनि एक प्रकारको आग्रह राखेको छ सभा महोदय। यसरी चाहिँ यो चाहिँ शिक्षा नियोजनको बाटोमा यो सरकार एउटा चाहिँ नाङ्गो ढङ्गले अगाडि बढेको छ र सभामुख महोदय, यो सरकारको नेतृत्वमा देश अगाडि बढ्न सक्दैन। देशले कुनै सुशासन, कुनै शान्ति सुव्यवस्था र विकास समृद्धि के हासिल गर्न सक्दैन भन्ने कुरा छर्लङ्ग भएको छ सभामुख महोदय। म सभामुख महोदय एउटा प्रसङ्ग यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। यो सदनका जिम्मेवार मान्य सदस्यहरूले अत्यन्तै जिम्मेवारीका साथमा एउटा प्रसङ्ग उठाउनु भयो। छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी केही समय अगाडि नेपालको कालापानी क्षेत्रमा, कुटियाङ्गी लगायतको क्षेत्रमा आउनुभयो। उहाँको भ्रमण कस्तो भ्रमण हो? सरकारले आमन्त्रण गरेको हो कि निम्ता गरेको हो कि होइन, कि उहाँ किन आउनुभएको, कसरी आउनुभएको, के गरेर जानुभयो, त्यसका बारेमा सदनलाई सरकारले जानकारी दियोस् भनेर निरन्तर मान्यज्यूहरूले आवाज उठाउनु, सदनमा आवाज उठ्यो। सभामुख महोदय, यो सरकार कति लाचार छ भनेदेखि उहाँ आउनुभएको हो, आउनुभएको होइन यो पनि भन्न सक्दैन। हामीले निमन्त्रणा गरेका हौँ, निमन्त्रणा गरेका होइनौँ पनि भन्न सक्दैन। उहाँ किन आउनुभएको थियो, के गरेर जानुभयो, त्यो कुरा पनि भन्न सक्दैन। के भएको सभामुख महोदय यस्तो? यो तहको लाचारी किन? यसरी चाहिँ यो खालको लाचारी हामी देखिरहेका छौँ सभामुख महोदय। समग्रतामा भन्दा सभामुख महोदय, म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले यहाँ अघि पनि चर्चा भयो, सत्तारूढ दलका मान्य सदस्यले चर्चा गर्नुभयो कतिपय संविधान असफल पारिए भनेर। म भन्न चाहन्छु सभामुख महोदय, यसभन्दा अगाडिका सबै संविधान असफल पार्न लायक थिए, त्यस कारणले असफल पारिएका। के त्यो तिनको काम थिएन? त्यसो भएर यो संविधान निर्माण गरेको हामीले राजतन्त्रको अन्त्य गर्नुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्ने, तदनुकूलको संविधान निर्माण गर्नुपर्ने, अनि मात्रै मुलुक अगाडि बढ्न सक्ने भएको हुनाले हामीले यो संविधान निर्माण गरेको, त्यसको निम्ति राजतन्त्रको अन्त्यको निम्ति हामीले आन्दोलन गरे हो। त्यस कारणले यसभन्दा अगाडिका संविधान असफल भयो भनेर आँसु चुहाउने होइन सभामुख महोदय। यो संविधानको प्रभावकारी कार्यान्वयन हामीले तत्परता लिनुपर्छ, अग्रसरता लिनुपर्छ। अब हामीले पुराना संविधानको सम्झनाद्वारा निर्देशित हुने होइन सभामुख महोदय। हामी यो संविधान नेपाली जनताको रगतको मूल्यमा निर्माण भएको यो संविधानको जगमा उभिएर यसले दिशानिर्देश गरे अनुरूप अगाडि बढ्नुपर्छ। यसले परिकल्पना गरे अनुरूप हामीले चाहिँ अगाडि बढ्नुपर्छ सभामुख महोदय। मान्य सदस्य सभामुख महोदय, सकिएको कुरा म सकिहालेँ। सभामुख महोदय, एउटा अत्यन्तै एउटा दुःखद प्रसङ्ग छ कि हामीले यो सदनका अत्यन्त मूर्धन्य व्यक्तित्व, संविधान निर्माणको प्रक्रियामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका नेता, संविधान सभाका अध्यक्ष, यो सदनका सम्मानित सदस्य मान्य सुभाष नेमाङज्यूलाई सदाका निम्ति गुमाएका छौँ। उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर उहाँका योगदानहरू हाम्रो स्मृतिमा छन्। उहाँका योगदानहरूलाई हामी लामो समयसम्म याद गरिरहनेछौँ र त्यसबाट निर्देशित भइरहनेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र दिवंगत मान्य सुभाष नेमाङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी इजरायलमा मारिएका नेपालीहरूप्रति र देशमा विभिन्न प्रकारका प्राकृतिक विपत्तिहरूमा मारिएका सबै नेपालीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र भन्न चाहन्छु सभामुख महोदय कि यो सरकारले सकेन भने भन्ने कोणबाट जुन चर्चा भएको छ, छर्लङ्ग भइसक्यो। यो सरकारले सक्दैन। अब यो सरकारले सक्दैन भन्ने कुरा प्रत्येक नेपालीलाई थाहा भइसक्यो। यो सरकारले सक्दैन भन्ने कुरा यो सम्मानित सदनलाई थाहा भइसक्यो। सभामुख महोदय, कस्तोसम्म स्थिति देखा पर्यो भनेदेखि यो सदनका सम्मानित सदस्यले, मान्य सदस्यले
जनताका जायज मागहरू पुरा भएनन् भनेर सरकारका विरुद्ध आमरण अनसन गर्नु पर्यो। सभामुख महोदय, यो सरकारले जनताको आवाज सुन्दैन, जनप्रतिनिधिको आवाज सुन्दैन भन्ने कुरा पुष्टि भएपछि सभामुख महोदय यहाँले बोल्नका निम्ति समय दिनुहुन्छ, तर मान्य सदस्यले, प्रतिपक्षको मान्य सदस्य होइन सभामुख महोदय, सत्तापक्षको मान्य सदस्यले मौन धारण गर्नुहुन्छ। बोल्नुको कुनै अर्थ छैन भन्ने कुरा यसरी पुष्टि भएको छ सभामुख महोदय। त्यस कारणले यो सरकारले सक्दैन भन्ने कुरा जगजाहेर छ। यो सरकारले सक्दैन भन्ने कुरा जुन दिन यो सदनले महसुस गर्छ, यो सरकारले सकेन भन्ने कुरा जुन दिन यो सदनले महसुस गर्छ, त्यसपछि सायद देश सकारात्मक दिशामा अगाडि बढ्छ होला। त्यसका निमित्त त्यो क्षणको पर्खाइ सायद यो सदनको पनि छ, आम नेपालीको पनि छ। यिनै कुराहरू यहाँसँग राखेर वास्तवमा यो सदन जति उपलब्धिपूर्ण हुनुपर्थ्यो, यो बैठक जति उपलब्धिपूर्ण हुनुपर्थ्यो, त्यति उपलब्धिपूर्ण हुन सकेन। सरकारका मान्य सदस्यहरूको कारणले होइन, म सत्तापक्षका प्रतिपक्षका कुनै पनि मान्य सदस्यलाई यसका निम्ति जिम्मेवार ठान्दिने सभामुख महोदय। सरकारको अकर्मण्यताका कारणले, सरकारको सदन छल्ने प्रवृत्तिका कारणले, प्रधानमन्त्रीको अनुपस्थितिमा सदनलाई चल्न नदिने दृष्टिकोणका कारणले गर्दाखेरि यो सदन प्रभावकारी हुन सकेन। तर आउने दिनमा यस्तो खालको दुःखद प्रवृत्तिको पुनरावृत्ति नहोस्, यही हार्दिक आग्रहका साथमा आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।